शिशु तथा बाल रोग विशेषज्ञ डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह स्त्री तथा प्रसूति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनकोलोजी र पेडियाट्रिक। साथमा इसिजी, इको, युएसटी, टिएमटी, हल्टर, एबिपी, पीएफटी, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोलिक्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोलिक्लिनिक। काका काका ए लौ न, के भो काकालाई? ओहो, हार्ट अट्याक भए जस्तो छ त। लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालो, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा। सम्पर्क नम्बर 9812 93969 र 9802 018 19। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवाल हरेक साताको आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजेसम्म आउने गर्दछ र हामीले कार्यक्रममा रहेर समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ। अहिले यो कोरोनाको कारणले गर्दाखेरि देशका धेरै जिल्लाहरूमा निषेधाज्ञा जारी छ, जसले गर्दाखेरि दैनिक ज्यालादारी गरेर खाने मजदुरहरू, श्रमिकहरू सबैभन्दा मारमा परेका छन्, अप्ठ्यारोमा परेका छन्। तर सरकारले तिनीहरूलाई राहतको व्यवस्था गर्ने, तिनीहरूलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा भने केही पनि कदम चालेको छैन। त्यस्तै गरेर यो जति पनि सङ्घ संस्थाहरू छन्, ती मजदुरहरूसँग, श्रमिकहरूसँग काम गर्ने, तिनीहरूले पनि आवाज उठाएका छैनन्, सहयोग गरिरहेका छैनन्। उनीहरूलाई झन् बढी अप्ठ्यारोमा पारिरहेका छन्। ती संस्थाहरूले जहिले पनि यो उनीहरूको जीवनस्तर, आयस्तर सुधार्नको लागि आवाजहरू उठाइरहे, तर ती श्रमिकहरूको जीवनस्तर, आयस्तर भने अझैसम्म पनि उस्तै छ। यसैसँग सम्बन्धित रहेर आज हामीले नेपाल ट्रेड युनियन कङ्ग्रेसका
महासचिव योगेन्द्र कुँवरसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। सर स्वागत छ। धन्यवाद। मे डे मनाउनु भयो? मनायो आज हामीले। कस्तो भयो? अलिकति हाम्रो फरक अनुभूति रह्यो। विगतमा मे डे एउटा श्रमिकहरूको ठुलो एउटा के भने उत्सवको रूपमा, एउटा पर्वको रूपमा हामी मनाउने गर्थ्यौँ र ठुला ठुला सभा सेमिनार र्यालीहरू गर्थ्यौँ। अतिथिहरू, विशिष्ट अतिथि बोलाएर हामी कार्यक्रमहरू गर्थ्यौँ। तर कोभिडको कारणले यो विगत 2 वर्षदेखि हाम्रो मे डेको कार्यक्रमहरूको पनि अलिकति फरक ढङ्गले हामीले मनाउन थालेका छौँ। र यो वर्ष हामीले आज एउटा भर्चुअल सेमिनार गऱ्यौँ र जसको विषय थियो यो कोभिड-19 को जुन सङ्क्रमण, बढ्दो सङ्क्रमण र यसले पर्न गएको जुन प्रभाव छ, जुन समस्याहरू छ र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले विभिन्न विज्ञहरू बोलाएर आज ट्रेड युनियनका हाम्रा सबै संरचनाका नेतृत्वहरू बिचमा हामीले एउटा बहस छलफल गरेका थियौँ। अब जस्तै तपाईँहरूले यो पर्व हो, यो उत्सव हो श्रमिकहरूको लागि भन्नुभयो, श्रमिकहरूको लागि एक दिन मात्र उत्सव? वास्तवमा तपाईँको प्रश्न एकदम ठिक हो। श्रमिकको उत्सव पर्व हामीले 365 नै दिन उनीहरूको पर्व हुनुपर्छ, उत्सव बनाउनु पर्छ भन्ने हाम्रो प्रयास हो। तर कम्तीमा एक दिन भए पनि श्रमिकहरूलाई बिदा दिने, कामबाट छुट्टी दिने, पहिला त्यो पनि थिएन र पछि हाम्रै प्रयासबाट ट्रेड युनियनहरूले हामीले बारम्बार माग राखेपछि मार्च 8 मे डेमा बिदा दिन थाल्यो, सार्वजनिक बिदा दिन थाल्यो। कल कारखाना उद्योगहरू, होटेलहरू सब बन्द गरेर पनि श्रमिकहरूलाई चाहिँ त्यो दिन के अरे बिदा दिने जुन चलन चल्यो र त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामी एक दिन मात्र होइन, अरू दिन पनि श्रमिकको चाहिँ एउटा पर्वको रूपमा श्रमिकले चाहिँ एउटा उल्लासमय वातावरणमा बाँच्ने र एउटा रमाउने एउटा अवस्था सिर्जना गर्नुपर्छ भन्ने हाम्रो प्रयास हो। लामो समयदेखि तपाईँहरूले आन्दोलन गरिरहनु भयो, श्रमिकको मागहरू अगाडि सार्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ। त्यस पछाडि चाहिँ उनीहरूको तपाईँहरू निश्चित ठाउँमा पुगिसकेपछि भने उनीहरूको मागलाई, उनीहरूको समस्याहरूलाई सम्बोधन गरिँदैन। यो विगत 30 वर्षदेखि यही नै यथावत रहँदै आएको छ? त्यस्तो होइन, त्यस्तो चाहिँ होइन। जुन हाम्रो अपेक्षा छ, जुन खालको श्रमिकहरूको जुन समस्याहरू छन् र ती जुन सम्बोधन गर्नुपर्ने जुन विषयहरू छन् र ती विषयहरूमा हामीले धेरै विषयहरू उठाएका छौँ र उठाउँदै आएको छौँ। खास गरिकन पछिल्लो 30 वर्ष 2046 सालको जनआन्दोलनपछि हामीले फेरि ट्रेड युनियन मुभमेन्ट चाहिँ अलिक सशक्त ढङ्गले अगाडि आयो, प्रभावकारी ढङ्गले अगाडि आयो र त्यस बिचमा हामीले धेरै मुद्दाहरूलाई अगाडि लिएर आयौँ र त्यसको मतलब चाहिँ कुनै पनि विषयहरू के अरे भएन, एड्रेस भएन भने धेरै विषयहरू एड्रेस भएका छन्। पहिला न्यूनतम ज्याला पारिश्रमिकको व्यवस्थाहरू थिएन, हामीले अहिले 2 वर्षमा तपाईले भन्नुभयो यो कार्यान्वयनको अवस्था, त्यही ज्यालाकै कुरा गर्दाखेरि कार्यान्वयनको अवस्था चित्त बुझ्दो त छैन नि? त्यसको चाहिँ पूर्ण रूपले त्यो चित्त बुझ्दो हुन सकेको छैन। हामीले निर्णयहरू गर्छौँ एउटा सहमतिको आधारमा, कहिले सहमतिको आधारमा, जस्तो अहिले यो वर्ष 2 वर्ष प्रत्येक 2 वर्षमा चाहिँ न्यूनतम ज्याला रिभ्यू गर्नुपर्ने भन्ने हाम्रो कानुनी बाध्यात्मक व्यवस्था छ र यो अनुसार चाहिँ हाम्रो अघिल्लो साउनमा हाम्रो रिभ्यू हुनु पर्थ्यो, गएको साउनमा चाहिँ रिभ्यू हुनु पर्थ्यो। तर कोभिडको कारण देखाएर विभिन्न बहानामा त्यो किसिमको चाहिँ रिभ्यू हुन सकेन र अहिले हामी 10 महिना यता आइसक्यौँ र हामी अघिल्लो 2 के अरे श्रावणबाट नै यो चाहिँ के अरे नयाँ चाहिँ पारिश्रमिक लागू हुनु पर्थ्यो, लागू हुन सकेको छैन। तर यस्ता खालका समस्याहरू चाहिँ बेला बखतमा आउने गरेका छन्। तर त्यसको मतलब होइन कि लागू नै भएको छैन र त्यो चाहिँ कार्यान्वयन छैन भन्ने कुरा। कार्यान्वयन गरेको छ तर पूर्ण रूपले लागू जति कार्यान्वयन हुनु पर्थ्यो त्यो अनुसार चाहिँ कार्यान्वयन हुन सकेको छैन। अब यो कोभिड-19 पछाडिपट्टि श्रमिकहरू अथवा ज्यालादारी गर्नेहरू अत्यन्तै पीडा सहनु पर्यो, अप्ठ्यारो अवस्था सिर्जना भयो श्रमिकहरूको लागि। जति पनि श्रम बजारमा जति श्रमिकले काम गरिरहनु भएको छ उनीहरू अहिले सबैभन्दा प्रभावित बनेको क्षेत्र केही हो भने त्यो श्रम बजार, जुनसुकै सेक्टरको पनि। तपाईँले एकदमै ठिक प्रश्न गर्नुभयो। वास्तवमा जिज्ञासा तपाईँको ठिक छ के भनेदेखि कुनै पनि चाहे महामारी होस्, चाहे प्राकृतिक प्रकोप होस्, द्वन्द्व नै होस्, चाहे माओवादी द्वन्द्व भन्नुहोस्, चाहे त्यो भुइँचालो भन्नुहोस्, 2072 को भुइँचालो भन्नुहोस्, अहिलेको महामारी भन्नुहोस्, कुनै पनि खालका यस्ता प्राकृतिक प्रकोप वा महामारीमा सबभन्दा बढी यदि भिक्टिम कोही हुन्छ भने त्यो श्रमिक वर्ग नै हुन्छ।
र त्यो श्रमिक वर्गमा पनि खास गरिकन दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकहरू जसको सामाजिक सुरक्षा हुँदैन, सोसल सेक्युरिटी हुँदैन र बिहान कमाएर बेलुका खानुपर्ने जुन गर्जु टार्नुपर्ने श्रमिकहरू हुन्छन् र ती श्रमिकहरूले चाहिँ आफ्नो निरन्तर काम गर्ने एउटा जुन अवस्था नहुँदाखेरि सबभन्दा बढी भिक्टिम हुने गर्छौँ र त्यो हाम्रो सबभन्दा चिन्ताको विषय हो। त्यो चिन्ताको विषय हो र यतिखेर यो कोभिड-19 को परिवेशमा पनि तिनै श्रमिकहरू चाहिँ सबभन्दा बढी भिक्टिम भएका छन्। हुन त वैश्विक रोजगारमा काममा जानु गएका श्रमिकहरूदेखि लिएर सङ्गठित सेक्टरका श्रमिकहरूको पनि आयहरू कटौती भएको छ, रोजगारीहरू कटौती भएको छ र उहाँहरूको जुन सोसल सेक्युरिटी सामाजिक सुरक्षामा जुन किसिमको एउटा पहुँच थियो त्यो पहुँच चाहिँ झन् खस्किएको अवस्थाहरू छ र सबैले समस्या भोगिरहेको छन्। तर त्यसमध्ये चाहिँ ज्यालादारीमा काम गर्ने अनौपचारिक क्षेत्रका श्रमिकहरू चाहिँ बढी पीडित बनेका छन्। तर तिनीहरूको लागि तपाईहरुले आवाज उठाएको खासै सुनिन्न नि? निश्चित रूपले हामीले आवाज उठाउँदै आइरहेका छौँ। हामीले के परिवर्तन भयो? हामीले त के भनेका छौँ भने जुन अहिलेको जुन श्रम बजार चाहिँ औपचारिक जुन सङ्गठित श्रम बजार छ, औपचारिक श्रम बजार छ, त्यो चाहिँ अनौपचारिक ढङ्गमा परिणत हुँदै गइरहेको छ र त्यो अनौपचारिकरणले गर्दाखेरि श्रमिकहरू चाहिँ अझ बढी मार र अझ बढी चाहिँ शोषित हुने किसिमको अवस्थाहरू सिर्जना भइरहेको छ र हाम्रो प्रयास चाहिँ अनौपचारिक श्रमिकहरूलाई चाहिँ औपचारिक गर्ने हो। औपचारिक गर्ने सन्दर्भमा हिजोको दिनमा अनौपचारिक क्षेत्रमा काम गर्ने अर्थात् स्वरोजगार क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई नेपालको श्रम कानुनले एड्रेसै गरेको अवस्था थिएन, सम्बोधनै गरेको अवस्था थिएन। तर हामीले अहिले जुन नयाँ जुन श्रम ऐन 2074 लिएर आएका छौँ र अहिले नयाँ योगदान आदेश सामाजिक सुरक्षा ऐन 2074 आएको छ, नयाँ श्रम कानुनहरू आएको छ र ती श्रम कानुनहरूले चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई चाहे एउटा व्यक्ति मात्र एउटा अनौपचारिक रूपमा चाहिँ कामहरू गर्छ भने त्यसलाई पनि श्रम कानुनले चाहिँ समेट्ने हामीले चाहिँ व्यवस्था गरेका छौँ। यसको मतलब चाहिँ उनीहरूलाई औपचारिकरण गर्ने विषय। अर्को सामाजिक सुरक्षामा जोड्नको लागि हामीले सामाजिक सुरक्षा कोषमा अनौपचारिक क्षेत्रको लागि पनि के अरे सामाजिक सुरक्षा योजनाहरू सञ्चालन गर्ने व्यवस्था कानुनमा भएको छ। तर दुर्भाग्य के छ भने कानुनमा त हामीले व्यवस्था गऱ्यौँ, लिपिबद्ध गरायौँ, नीति त बनायौँ, तर त्यसको कार्यान्वयन पछि भन्छ एक जोर कमजोर छ। र कार्यान्वयन किन कमजोर छ त भन्दाखेरि एक त सबभन्दा मुख्य कुरो त रोजगारदाताहरू श्रमिकलाई जुन सुविधा दिनुपर्ने विषयमा, श्रमिकलाई चाहिँ के भने ज्याला दिनुपर्ने विषयमा, श्रमिकलाई संरक्षण दिनुपर्ने विषयमा जति चाहिँ उत्साहित हुनुपर्ने हो छैन, उनीहरू उदासीन छन् एउटा पक्ष। अर्को जुन कानुन बनिसकेपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जुन त्यसको मुख्य जिम्मेवारी भनेको सरकारको हुन्छ र जसले कानुन उल्लङ्घन गर्छ सरकारले त्यसलाई चाहिँ कारवाही गर्न सक्ने, दण्ड दिन सक्ने व्यवस्थाहरू छ। तर सरकार एउटा के भने मुख दर्शक भएर एउटा बसेको कारणले गर्दा र सरकारको कुनै पनि किसिमको अनुगमन र मोनिटरिङ गर्ने जुन किसिमको अवस्थाहरू नभएको तपाईहरुले दबाब दिन मिल्दैन र? एकदम हामीले दबाब दिएका छौँ। हामीले पटक पटक दबाब दिएका छौँ। के अरे हामीले श्रम कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय लगायत सम्बन्धित निकायहरू नेपाल सरकारको ध्यानाकर्षण गराएका छौँ। तर कतिपय ठाउँमा जहाँ ट्रेड युनियनहरूको उपस्थिति छ ती ठाउँहरूमा केही हदसम्म श्रम कानुनहरू लागू भएको अवस्थाहरू छ। तर अहिले दुर्भाग्य अहिले पनि नेपालको समग्र चाहिँ श्रम बजारमा र समग्र श्रमिकहरूमा चाहिँ अहिले हाम्रो 10% मात्र, करिब 10-11% श्रमिकहरू मात्र हामी सङ्गठित छौँ। 90% श्रमिकहरू चाहिँ असङ्गठित रूपमा रहेका छन् र त्यो 90%मा पनि सबभन्दा ठुलो चाहिँ आकार चाहिँ अनौपचारिक क्षेत्रको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जहाँ ट्रेड युनियनको उपस्थिति छैन त्यहाँ चाहिँ कानुनको लागू हुने अवस्थाहरू लगभग प्राय शून्य अवस्था बनेको छ। तपाईहरुले ती असङ्गठित भएकाहरूलाई समेट्न त सक्नुहुन्थ्यो नि, तिनीहरूको अधिकारको विषयमा तपाईहरुले आवाज उठाउन मिल्दैन कि? सङ्गठित होइन, हामीले सबैको सङ्गठित हुनुपर्छ भन्ने कुरा होइन, सबै श्रमिकहरूका लागि हामी आवाजहरू उठाइराखेका छौँ। सबै श्रमिकका लागि हामीले कानुन बनाएको, सबैको लागि हामीले के भनेदेखि कार्यक्रमहरू लिएर आएका छौँ। तर विडम्बना त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्ने जिम्मेवारी, त्यसको पहिलो दायित्व के भने कार्यरत प्रतिष्ठानहरूको हुन्छ, त्यहाँको रोजगारदाताहरूको हुन्छ। तर रोजगारदाताहरूले कानुनमा भएकै विषयहरू चाहिँ जुन चाहिँ उनीहरूको आफ्नो अनुकूल छ, रोजगारदाताको आफ्नो अनुकूल छ, त्यो कुरालाई चाहिँ के भने एक्टिभेट गर्ने, त्यसलाई चाहिँ के अरे सक्रिय बनाउने र जुन दफा चाहिँ एक्टिभेट हुँदाखेरि चाहिँ, जुन कानुन एक्टिभेट हुँदाखेरि चाहिँ उहाँहरूको दायित्वहरू बढ्छ, उहाँहरूको व्यवहारहरू बढ्छ र ती विषयहरूलाई चाहिँ उहाँहरूले के भनेदेखि के अरे अगाडि नबढाउने अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ त्यहाँ जहाँ ट्रेड युनियनको उपस्थिति छ त्यहाँ उनीहरूले अलिकति दबाबहरू सिर्जना गरेर पनि त्यो लागू गरेको अवस्थाहरू छ। तर जहाँ ट्रेड युनियनको उपस्थिति छैन त्यहाँ चाहिँ के न सरकार पुग्न सकेको छ र त्यो अवस्थामा न रोजगारदाताले आफैले स्वयं, किनभने यो कानुन हो मैले पालना गर्नुपर्छ भनेर पालना गर्ने अवस्थाहरू छ। त्यसको भिक्टिम चाहिँ श्रमिकहरू बनिरहेको। अब इमानदारिताका साथ बताउनुहोस्, नेपालमा जति पनि श्रमिक छन् तिनीहरूको अवस्था यो स्तरमै हुनुपर्ने हो अथवा केही माथि उकासिनुपर्ने हो?
पहिलेको भन्दा त धेरै चेन्ज भएको छ। एउटा कुरा म इमान्दारीका साथ तपाईँलाई भन्छु, किनकि म आफै स्वयं पनि यो श्रम अहिले क्षेत्रमा कार्यरत रहेको झन्डै 30 वर्ष 31 वर्ष जति भयो र 30-31 वर्षदेखि मैले यो नजिकबाट यो जुन नेपालको श्रम बजारलाई निहालिरहेको छु र श्रमिकहरूको जुन अवस्थालाई निहालिरहेको छु र त्यस अर्थमा हेर्दाखेरि हिजोको भन्दा अहिले श्रमिकहरूको अवस्थाहरू धेरै राम्रो छ। जस्तो अहिले श्रमिकहरूको कार्यस्थलमा कामहरू गर्नुपर्ने ठाउँमा त्यहाँ अकुपेसनल हेल्थ एन्ड सेफ्टी अथवा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यहरूको व्यवस्था गर्नुपर्ने कुराहरू, त्यहाँ विभेदहरूलाई कम गर्ने कुराहरू, जुन किसिमको पहिला चाहिँ के भने के अरे जेन्डर बायसहरू हुने किसिमको एउटा के अरे विभेदहरू, जेन्डर भाइलेन्सहरू हुने कुराहरू, जेन्डर एउटा डिस्क्रिमिनेसनका कुराहरू हुने कुराहरू त्यहाँ प्रशस्त मात्रामा हुन्थ्यो र ज्यालामा नै के भनेदेखि विभेदहरू थियो। एउटा महिला श्रमिकले पाउने र पुरुष श्रमिकले पाउने ज्यालामा विभेद थियो र न्यूनतम ज्यालाको कुनै निर्धारण थिएन। अहिले हामीले न्यूनतम ज्यालामा निर्धारण गर्ने व्यवस्था गरेका छौँ। कार्यस्थलमा हुने सबै खालका विभेदहरूलाई हामीले अन्त गरेका छौँ। सोसल सेक्युरिटीको विषयलाई हामीले अगाडि लिएर आएका छौँ र धेरै अधिकांश सङ्गठित सेक्टरकाले सबैले अहिले सोसल सेक्युरिटी पाउने अवस्थाहरू बनेको छ र अनौपचारिक क्षेत्रको लागि पनि हामी कार्यविधिहरू छिट्टै ल्याएर त्यसलाई स्किम लागू गर्ने अवस्थामा हामी जाँदैछौँ। र अर्कोतर्फ श्रमिकहरूको जुन एउटा उनीहरूको स्तर, उनीहरूको बुझ्ने स्तर र उनीहरूको चाहिँ काम गर्ने सन्दर्भमा उनीहरूको बुझाइमा अलिकति परिवर्तन आएको छ, चेन्ज आएको छ। त्यस अर्थमा भन्दाखेरि श्रमिकहरूको जुन अवस्थामा हिजोको भन्दा अहिले धेरै परिवर्तन आएको हामीले महसुस गर्छौँ। अब यतिमै सन्तोष मानिरहँदाखेरि उनीहरूको जीवनस्तरमा खासै परिवर्तन, आय स्तरमा खासै ठुलो परिवर्तन देखिँदैन नि? हजुरले यति उपलब्धि बताइरहँदाखेरि समस्या यस्तो भयो। समस्या चाहिँ एउटा कारण चाहिँ यो पनि हो। यो समस्या एउटा चाहिँ कारण चाहिँ के पनि बन्यो भने हामीले कानुनी पूर्वाधारहरू त बनायौँ, कानुनी पूर्वाधारहरू बनायौँ र त्यसका व्यवस्थाहरू गऱ्यौँ, त्यसलाई प्र्याक्टिसमा पनि लिएर आयौँ। तर कतिपय अवस्थामा चाहिँ के भइदियो भने मुलुकको जुन किसिमको आर्थिक जुन समृद्धिको जुन के अरे प्यारामिटर जुन छ, ग्राफ छ, जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो बढ्नु सकेन। र हामीले आशा गरेको थियौँ अब यो पछिल्लो समय, लामो समयदेखि हामी भन्दै आयौँ कि यो मुलुकमा चाहिँ राजनीतिक अस्थिरता, राजनीतिक द्वन्द्व, राजनीतिक अस्थिरताले गर्दाखेरि मुलुकले चाहिँ आर्थिक जुन समृद्धि प्राप्त गर्न सकेन। र हामीलाई लागेको थियो अब यो पछिल्लो 3 वर्ष अगाडिको जुन इलेक्सनबाट एउटा के भने बहुमतको सरकार बन्यो, एउटा एब्सोल्युट मेजोरिटीको सरकारहरू बन्यो र अब चाहिँ के भने राजनीतिक स्थिरता आयो र अब चाहिँ आर्थिक समृद्धिको बाटोमा मुलुकहरू अगाडि बढ्छ र त्यस्तो अवस्थामा अब चाहिँ के भनेदेखि श्रमिकहरूको चाहिँ सुधारहरू, किनभने जब आर्थिक अवस्थाहरूको समग्र सुधार हुँदै गर्दाखेरि चाहिँ श्रमिकहरूले पनि के भने पाउने आधारहरू बन्दै जाने हो र त्यो कुराले जुन अनुपातमा हुन सकिन्छ त्यो नभएको कारणले गर्दाखेरि पनि श्रमिकहरूले जुन किसिमको ढङ्गले चाहिँ संरक्षण र जुन किसिमको चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्ने सुविधाहरू त्यो ढङ्गले पाउन नसक्नुको पछाडिको एउटा कारण त्यो पनि हो। त्यो ढङ्गले उहाँहरूको वृद्धि हुन नसक्नुको कारण। अब यो जसले रोजगार दिन्छ, रोजगारदाता र श्रमिक बीच जहिले पनि फाटो हुन्छ अथवा त्यो बीचको दूरी हुन्छ, अत्यन्तै फराकिलो हुन्छ, त्यो बीचको खाडल किन हुन्छ यस्तो? यसलाई साँगुर्याउन सकिँदैन? हैन, सामान्यतः के हुन्छ भने नेचर के हुन्छ भने श्रमिकहरूले काम अनुसारको ज्याला खोजेको हुन्छ र रोजगारदाताहरूले जुन श्रमिकहरूलाई दिने जुन ज्याला त्यो खर्च नभएर लगानी हो। तर उहाँले त्यसलाई लगानीको रूपमा भन्दा पनि खर्चको रूपमा बुझिदिनुहुन्छ। र जबसम्म एउटा विषय के हुन्छ भने कुनै पनि कार्यस्थलमा चाहिँ हामी के भन्छौँ भने 3टा उद्देश्यको लागि त्यहाँ चाहिँ म्यानेजमेन्ट र त्यहाँको चाहिँ श्रमिकले चाहिँ कामहरू गर्छ, त्यहाँको ट्रेड युनियनले भन्छौँ। पहिलो उद्देश्य भनेको संस्थाको प्रोडक्टिभिटी हुनुपर्छ भन्छौँ हामी, त्यसमा हामी सहमत छौँ। संस्थाको प्रोडक्टिभिटी बढ्नुपर्छ। प्रोडक्टिभिटी बढ्नुको लागि चाहिँ के भने संस्थाले जुन उत्पादन गर्छ अथवा सेवा दिन्छ त्यसको सेवा र उत्पादन त्यो क्वालिटीको हुनुपर्छ, त्यो चाहिँ गुणस्तरीय हुनुपर्छ। जब गुणस्तरीय सेवा र ऊ हुन्छ त्यो अवस्थामा मात्र चाहिँ प्रोडक्टिभिटी बढ्छ। जब प्रोडक्टिभिटी बढ्छ भने त्यति बेला चाहिँ के भने श्रमिकहरूलाई के भने सुविधाहरू दिन सक्ने किसिमको आधारहरू तयार हुन्छ, इन्सेन्टिभ दिन सक्ने तयार हुन्छ। र त्यो इन्सेन्टिभ दियो भने र त्यो मोटिभेटेड भयो भने मात्र त्यहाँ प्रोडक्टिभिटी चाहिँ राम्रो हुन्छ, क्वालिटी राम्रो प्रोडक्सन हुन्छ र प्रोडक्टिभिटी हुन्छ। त्यो साइकलमा कामहरू गर्नुपर्ने अवस्थाहरू हुन्छ। तर श्रमिक होइन र? तर यहाँनिर एउटा यस्तो विषयहरू बनेको छ भने होइन, एउटा विषय कस्तो बनेको छ भने श्रमिकलाई लगानी गर्न रोजगारदाताहरू चाहँदैनन्। लाइनमा जति पनि लगानी गर्न तयार हुन्छन् रोजगारदाताहरू, जति पनि उनीहरू मेसिनरीमा लगानी गर्न तयार हुन्छन्,
तर श्रमिकमा लगानी गर्न तयार हुँदैन। यही नै हाम्रो के भने अहिले नेपालको मुलुकको चाहिँ हाम्रो उत्पादकत्व वृद्धि नहुनुको पछाडि हामी चाहिँ हाम्रोमा उद्यमशीलता के अरे औद्योगिकरण हुन नसक्नुको पछाडिको कारण र जुन ढङ्गले जानुपर्छ त्यसको पछाडिको कारण नै रोजगारदाताहरूको गलत बुझायो। जबसम्म उहाँहरूले के भनेदेखि श्रमिकलाई जुन लगानी जुन बढाउनु हुँदैन त्यसको क्षमता विकास गर्ने कुराहरूमा र उनीहरूलाई चाहिँ के भने मोटिभेट गर्ने कुराहरूमा तबसम्म चाहिँ के भने जुन किसिमको हामीले प्रतिस्पर्धा गर्नुपर्छ अरू मुलुकहरू छ त्यो प्रतिस्पर्धामा हामी जान्छौँ। अब यसमा दोष चाहिँ कसको देख्नुहुन्छ? यसमा दोष चाहिँ कस्तो छ भने हामीले यी विषयहरूलाई उठाइराखेका छौँ र हिजोभन्दा अहिले रोजगारदाताहरूको बुझाइमा पनि परिवर्तन आएको छ। तर के भने अधिकांश रोजगारदाताको बुझाइ चाहिँ अहिले पनि के भने के अरे पुरातनवादी बुझाइहरू छ र यसलाई चेन्ज गर्नको लागि चाहिँ हामी के भन्छौँ भने एउटा मर्यादित एउटा जुन कार्य अवस्था हुनुपर्छ, मर्यादित श्रम को व्यवस्था गर्ने हाम्रो उद्देश्य हो र त्यसको लागि मर्यादित कार्यस्थल हुनुपर्छ, मर्यादित श्रम हुनुपर्छ र त्यो गर्ने सन्दर्भमा चाहिँ के हुनुपर्छ भने काम गर्ने स्थलमा श्रमिकहरूलाई कुनै किसिमको चाहिँ गुनासो हो भने उसले गुनासो राख्न पाउनुपर्छ, अर्थात् उसलाई कुनै किसिमको गुनासोहरू चाहिँ राख्न पाउँछ। त्यहाँ कुनै किसिमका डिस्प्युटहरू भयो भने त्यसलाई चाहिँ सेटलमेन्ट गर्ने किसिमका चाहिँ त्यहाँ संरचनाहरू त्यो खालको मेकानिजम हुनुपर्छ। अर्को विषय के हो भने त्यहाँ कुनै पनि किसिमका डिस्क्रिमिनेसन जस्तो आइएलओको एउटा स्ट्यान्डर्डहरू छ, कन्भेन्सनहरूले जुन तोकेको जुन स्ट्यान्डर्डहरू छ र त्यो कुनै पनि खालका त्यहाँ डिस्क्रिमिनेसनहरू हुँदैन। तपाईँको रोजगारीमा चाहिँ सहज एक्सेस हुनुपर्छ, सबैले आफ्नो मेरिटको आधारमा आफ्नो क्षमताको आधारमा त्यहाँ प्रतिस्पर्धा रोजगारी पाउने पर्ने अवस्था। त्यो अवस्थामा चाहिँ हामीले त्यहाँ के भने डिसेन्ट ओको जुन एउटा कल्पना गर्न सक्छौँ र त्यो परिस्थिति निर्माण गर्नेको लागि चाहिँ त्यहाँ सोसल डायलगको एउटा अवस्था हुनुपर्छ, एउटा कलेक्टिभ बार्गेनिङको एउटा सहज अवस्थाहरू हुनुपर्छ। श्रमिकहरूले चाहिँ सामूहिक रूपमा चाहिँ एउटा कानुनसँग ढङ्गले आफ्नो माग दाबी राख्नुपर्ने अवस्था छ। तर दुर्भाग्य यो मुलुकमा के छ भने अहिले पनि यो हामीसँग कानुनहरू छ, संविधान छ, सबै कुराहरू छ पनि तर एउटा श्रमिकले आफ्नो माग दाबी राख्यो, एउटा त्यहाँको ट्रेड युनियनले चाहिँ त्यो सङ्गठन गर्यो भने लुकेर छलेर सङ्गठन गर्नुपर्ने अवस्थाहरू छ। यदि सिधै सङ्गठन गर्यो भने उसलाई सिधै म्यानेजमेन्टले कारबाही गर्छ, कुनै पनि बहाना बनाएर कारबाही गर्छ। त्यसै गरिकन उसले कुनै मागदाबी राख्यो, त्यहाँ चाहिँ बार्गेनिङ गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ रोजगारको तारो भइराखेको हुन्छ र कुनै पनि बेला कुनै पनि बहाना बनाएर उसलाई के गरिदिन्छ, किकआउटहरू गरिदिने अवस्थाहरू छ। यो दुर्भाग्य छ र यसको कारणले गर्दाखेरि पनि हामीले जुन ढङ्गले जुन चाहिँ के भने कार्यक्षेत्र जुन एउटा के भने यो प्रतिष्ठानहरू र जुन कार्यस्थलहरू हो त्यहाँ जुन किसिमको एउटा के भने द्वन्द्वरहित वातावरण जुन बन्नुपर्छ त्यो द्वन्द्वरहित वातावरणहरू बन्न सकेन र त्यो बन्न नसकेको कारणले गर्दा त्यसको घाटा चाहिँ रोजगारदाताहरूले पनि बेहोरिरहेको छन्, स्वाभाविक रूपले श्रमिकहरूले पनि बेहोरिरहेको छन् र त्यसलाई न्यूनीकरण गर्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने एउटा असल सम्बन्ध चाहिँ एउटा सुदृढ एउटा सम्बन्ध, एउटा गुड रिलेसन, एउटा इन्डस्ट्रियल रिलेसन चाहिँ बिल्डअप गर्नको प्रयासमा चाहिँ हामी लागिरहेका छौँ, हामी ट्रेड युनियन लागि। अब जस्तै यो श्रमिकी कुरा आउँदाखेरि यो सामाजिक सुरक्षा जुन योगदानमा आधारित सामाजिक सुरक्षा सम्बन्धी भव्य तरिकाले सुरुवात गरियो, कार्यान्वयन भएन, त्यसमा रोजगारदाताले खासै अलि टेरेनन् भन्ने कुराहरू पनि आयो। यो कार्यान्वयन गर्न किन नसकेको? त्यो त एकदम श्रमिकको लागि, श्रमको लागि त अत्यन्तै राम्रो थियो नि। त्यसमा त तपाईँहरू झन् सरकारले जो आफै योजना सुरु गरिदिएपछि तपाईँहरू एकदमै लाग्नु पर्थ्यो नि, होइन? निश्चय नै यो जुन सामाजिक सुरक्षाको मूल मुद्दा भनेको नै ट्रेड युनियनको मुद्दा हो। अझ यसमा हामी दाबी गर्छौँ नेपाल ट्रेड युनियन कङ्ग्रेस, नेपाल ट्रेड युनियन कङ्ग्रेसका हाम्रो पूर्व अध्यक्ष लक्ष्मणबहादुर बस्नेतले 2054 सालमा हामीले प्राइभेट बिल नै चाहिँ हामीले संसदमा त्यति बेला नै यो अहिले 20 वर्षपछि हामीले लिएर 20 वर्ष अगाडि नै हामीले के भने बिल चाहिँ त्यहाँ पेश गर्न लगाएका हौँ। तर प्राविधिक कारणले त्यो अगाडि बढ्न सकेन। तर एउटा के भने इस्यु चाहिँ अगाडि बढ्यो, मुद्दा अगाडि बढ्यो र 20 वर्ष लाग्यो हामी यो योगदानवादी सामाजिक सुरक्षा ऐन ल्याउनको लागि र त्यो ऐन ल्याउने सन्दर्भमा रोजगारदाताहरूको एउटा आग्रह थियो, उहाँहरू चाहनुहुन्थ्यो अहिलेको जुन तत्कालीन श्रम ऐन 2048 अलि रिजिड भयो र त्यसलाई अलिकति फ्लेक्जिबल बनाउनु पर्यो भन्ने उहाँहरूको माग थियो र हामी भन्थ्यौँ हामीलाई सोसल सेक्युरिटी देऊ, हामी त्यसलाई केही फ्लेक्जिबल बनाउन तयार छौँ र एउटा खालको सहमतिबाट हामीले यो नयाँ श्रम ऐन र योगदानवादी सामाजिक सुरक्षा ऐन लिएर आएको। त्यस कारणले गर्दाखेरि यो योगदान यो आधारित सामाजिक सुरक्षा ऐन ल्याउनेको यसको मेन स्टेक होल्डर भनेको नै ट्रेड युनियन हो। ट्रेड युनियनमा पनि अझ दावाका साथ भन्छौँ हामी नेपाल ट्रेड युनियन कङ्ग्रेसको यसमा विशेष के अरे यसमा रोल छ, तत्कालीन लिडरसिपहरूको यसमा रोल छ। तर दुर्भाग्य जब यो ऐन आयो, यो ऐन आइसकेपछि यसको कार्यान्वयनको अवस्थाहरू गर्ने कुराहरू र कार्यविधि नियमावली कार्यविधि भनेर कार्यान्वयन जाने अवस्था चाहिँ अलि हतारमा हामी
त्यो गऱ्यौँ भन्ने हाम्रो अलिकति बुझाइ छ। र एउटा ल्याप्सेस के रह्यो भने ऐनहरू ल्याउँदाखेरिको अवस्थामा, कार्यविधिहरू बनाउनेको अवस्थामा जुन ढङ्गमा चाहिँ यो मुलुकमा चाहिँ जति पनि के अरे यो सामाजिक सुरक्षाको क्षेत्रमा काम गर्ने जुन के अरे अर्गनाइजेसनहरू थिए, त्यस सन्दर्भमा सम्बन्धित जति पनि कानुनहरू थियो र त्यससँग जति पनि कार्यक्रमहरू थिए, सामाजिक सुरक्षा कार्यक्रम, त्यो कार्यक्रमहरूलाई एक ठाउँमा राखेर हामीले एउटा के भने अध्ययन गर्नु पर्थ्यो। त्यो कुरामा चाहिँ अलिकति हामी चुकेको हो कि भन्ने मलाई लाग्छ। तर अहिले जुन के अरे कार्यान्वयनमा जाने पक्षमा चाहिँ सरासर यसमा चाहिँ रोजगारदाताको बेइमानी देखिन्छ, रोजगारदाताको बेइमानी देखिन्छ। यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि। धन्यवाद। हवस् त, आजको लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। अरे ओ सोनम, साइंस मैथ आ कंप्यूटर में बड़ा तेज हो गईल बाड़ू। ई कौन जादू के कमाल ह? अरे ई तो OTTC बीरगंज के कमाल ह। ए तब हमरो के बताओ ना, OTTC बीरगंज में कौन कौन कोर्स करावल जाता? ध्यान दे के सुना, OTTC बीरगंज में कक्षा 8 से लेके बैचलर तक का ट्यूशन के साथ ही इंग्लिश लैंग्वेज भी सिखावल जाला। एकरा अलावा कक्षा 4, 5, 6, 7 के सिलेबस में आधारित कंप्यूटर स्कूल पैकेज 1 और कक्षा 8, 9, 10 के सिलेबस के आधार में कंप्यूटर स्कूल पैकेज 2 के साथ ही सरकारी नौकरी खातिर कंप्यूटर ऑपरेटर के तैयारी करावल जाला। इतना ही ना, यहाँ खरीदार, सुबह आ अधिकृत के स्किल टेस्टी के भी तैयारी करावल जाला। ए तब हम भी जतानी OTTC बीरगंज में, एकर पता हमरो के बतावा ना। ध्यान दे के सुना, OTTC बीरगंज घंटाघर CD ऑफिस के साइड में मोबाइल नंबर 9825 62277 और 9880 30872। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा PC इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ PC इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क PC इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। PC इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। प्रदेश 2 कै पहिलो बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट DM महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी, कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता, नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह, स्त्री तथा प्रसूति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया, न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनकोलोजी र पेडियाट्रिक, साथमा ECG, इको, USG, TMT, हल्टर, ABP, PFT, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। काका काका, ए लौ न, के भो काकालाई? ओहो, हार्ट अट्याक भए जस्तो छ त।
लौ न छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालो, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9821 93969 र 9802 01819। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। रेडियो सान्वी 96.4